अब आउने संघीय निर्वाचनसम्म यो गठबन्धन टुट्दैन। रामकुमार झाँक्रीले पनि आफ्नो गतिविधिलाई कम गरेको भएदेखि त धेरै अब त्यस्ता ठाउँ देखाउनु पर्यो। 58 दिन मुख्यमन्त्री बन्नुभयो, कोही 68 दिन बन्नुभयो। अनि त्यो खुसी कुरा हो, त्यो राम्रो पक्ष हो। त्यसमा बहादुरी छ। कसैले पनि फुर्ती नलगाए हुन्छ, कसैले पनि बेसरी आफूलाई चाहिँ अहम र मै हुँ भनेर नसोचे हुन्छ। लथालिङ्ग भइसक्यो, देश बर्बादीमा गइरहेछ। कमजोरी नेतृत्वले गरेकै हो, जिम्मेवारी व्यक्तिबाट कमजोरी भएकै हो। यस नभएको यस्तो अवस्था, यस्तो लथालिङ्गको अवस्था आउँथेन। आज पार्टीमा विद्रोह भएको छ, दुईटा पार्टी बनेको छ। यो रहरले होइन, विद्रोह चाहिँ बाध्यता हो। पार्टी निर्णयमा गठबन्धनबाटै संघीय निर्वाचनसम्म अगाडि बढ्ने खालको निर्णय हुन्छ, यसमा चाहिँ ढुक्क छ। पार्टीमा विभाजन आउन नदिउँ र तपाईँले कारबाही गर्नुभएका 14 जनालाई कारबाही फिर्ता लिइदिनुहोस् र माधव नेपाललाई कुनै एउटा सम्मानजनक ढङ्गले काम गर्ने ठाउँ दिनुहोस्। राष्ट्रपतिलाई पनि त्यो खालको सलामी त दिन्छ नि त सेनाहरूले। यो एउटा के हो भने सिस्टमको कुरा। माधव नेपालको एजेन्डा बोकेको हुँदाखेरि यदि पार्टी विभाजनै भयो अथवा चाहिँ पार्टीमा एकता हुन सकेन भने म माधव नेपाललाई साथ दिन्छु। हाम्रो 1 इन्च जग्गा पनि कसैबाट कुनै छिमेकीबाट अतिक्रमण हुन हुँदैन, भारतीय तर्फबाट अतिक्रमण हुन हुँदैन। त्यसको सरकारले कुरा उठाउनै पर्छ। सुनौलो नेपालको आजको यो विशेष संवादमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सोमप्रसाद पाण्डे हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अझै त्यति धेरै फ्रेस त छैन, तर अब अलिअलि चिसो लागिरहेको छ। ओमिक्रोन सङ्क्रमित त हुनुभएको छ? खोइ त्यस्तो छैन, तर चाहिँ यो जिल्लाबाट आएको हुँदाखेरि चिसो लागिरहेको। जिल्ला जानुभएको? जिल्ला थिएँ। के थियो विशेष जिल्लामा? जिल्लामा त अब यही साङ्गठनिक कामहरूको सिलसिलामा अब एक त अब संसदीय फाँटका कामहरूको पनि केही अब छलफल गर्नुपर्ने कुराहरूले थियो र सँगसँगै पार्टीभित्रका कतिपय भेलाहरू, पार्टी कमिटी गठनहरू यस्तै यस्तै कार्यक्रमले। अब त निर्वाचन पनि आउँदै गयो, त्यही कारणले गर्दा जिल्लामा नेताहरूको दौडधुप अलिकति सक्रियता बढेको भनेर लिँदा हुन्छ? अब मेरो सवालमा त अब तपाईँ स्याङ्जाकै व्यक्ति र सँगसँगै पाल्पा पनि धेरै जान्नुभएको। अब मेरो निर्वाचन आएर म बढी निर्वाचनको कारणले जिल्ला जाने र नजाने भन्ने हुँदैन है। म कुनै पनि बेला हेर्नुभयो भने मेरो अहिले 28औं वर्ष चल्दैछ सांसद भएको। कहिले विघटन भयो, कहिले अब पराजित भयो, जेसुकै भए पनि म यो 5औं पटक निर्वाचन लडेको व्यक्ति हो। र 64 सालको निर्वाचनमा माओवादीको जुन एउटा थोरै मतले चाहिँ पराजित थियो, तर त्यसलाई मैले हारेको भनेको छैन, तर सबै काम मैले गर्थेँ र म 5 पटक विजयी भएको मैले मान्छु। र म चाहिँ आधा जति समय आफ्नो जिल्लामा खर्च गरेको हुन्छु मैले। बर्सात होस् या हिउँद होस्, संसदै चलोस् वा अरू खालका चाहिँ चाडपर्व हुन्, ती समय मेरो चाहिँ पाल्पामै व्यतीत गर्ने गर्छु र त्यहाँको आवश्यकता, त्यहाँका जनताको चाहनाहरू पुरा गर्नको कोसिस चाहिँ गर्छु। पुरा हुन सकेका छैनन्, त्यसमा म पनि आफू पनि अब फिल गरिरहेको छु। कमजोरी भएको छ भन्ने कुरो, कमी भएको छ भन्ने कुरो मलाई पनि लागेको छ। तर म जिल्लाको कामलाई व्यवस्थित गरेर जनताले दिएको अभिमतको कदर गर्नुपर्छ र जनताको भावना चाहनालाई चाहिँ सकेसम्म पुरा गर्न कोसिस गर्नुपर्छ भन्ने व्यक्तिको अब सोच गर्ने मध्ये म पर्छु। त्यस कारण चाहिँ म धेरै जिल्ला हुन्छु। चुनाव आएर म जाने, चुनाव नआएर नजाने भन्ने मेरो रहँदैन। नेकपा एमालेबाट मन्त्री समेत भइसक्नु भएको? हजुर। 4-5 चोटि सांसद पनि हुनुभएको। अहिले अब पार्टी फुटिसकेर तपाईँहरू नेकपा यसको नेता भइरहँदा के फरक पाउनु भएको छ? होइन, फरक त अब हामी धेरै दुखित छौँ। मेरो सवालमा कुरा गर्नुहुन्छ भने म अन्तिमसम्म पनि पार्टी एकताको निम्ति जोड गर्ने, पार्टी एक भएर जानुपर्छ भन्ने व्यक्ति हुँ। 2078 सालको भदौ 9 गते माधव नेपालको हातमा नेकपा एकीकृत समाजवादीको प्रमाणपत्र आयो। तर म 78 सालको त्यो भदौ 7 गते राति 11:15 बजेसम्म केपी ओलीको घरमा म र रघु पन्त अझै पनि पार्टी एकतामा जोड दिउँ, अध्यक्षज्यू पार्टीमा विभाजन आउन नदिउँ र तपाईँले कारबाही गर्नुभएका 14 जनालाई कारबाही फिर्ता लिइदिनुहोस् र माधव नेपाललाई कुनै एउटा सम्मानजनक ढङ्गले काम गर्ने ठाउँ दिनुहोस्। यति गर्यो भनेदेखि हामी माधव नेपालसँग कुरा गरेर आछौँ, हामी ल्याउन सक्छौँ। तर भन्नेहरू त भन्छ नि तपाईँ नै दोधारमा हुनुहुन्थ्यो त्यति बेला, समाजवादीतिर जाने कि एमालेतिर जाने भन्ने? दोधारमा थिइनँ म,
पार्टी एकताको पक्षमा थिएँ। मैले 2077 साल पुस 5 गते जब केपी ओली शर्माबाट संविधानको कुनै धारामा कुनै व्यवस्था नभएको संसद विघटन भयो, त्यो विघटनपछि म चाहिँ यसको विरुद्धमा थिएँ। संसद विघटन गर्न हुँदैन र संविधानमा त्यो कुनै व्यवस्था छैन, यो असंवैधानिक भयो भनेर त्यो एजेन्डाको सबभन्दा पहिलो बहस गर्ने मान्छे म हुँ। त्यसपछि गएर चाहिँ अब म माधव नेपालकै पक्षमा उहाँहरूले पनि त्यो लाइन लिनुभयो अथवा चाहिँ उहाँहरूले पनि त्यसलाई अब आन्दोलनको रूपमा र चाहिँ यो प्रतिगमन भयो भनेर चाहिँ अब कार्यक्रम अगाडि बढाउनु भयो, त्यसलाई म साथ दिएको थिएँ। तर के थियो भन्दाखेरि चाहिँ म कुनै पनि बेला यो पार्टीलाई एक गरार लैजानुको निम्ति हामी प्रयत्नरत रहिरहनुपर्छ भनेर धेरै साथीहरूलाई भन्थेँ। म मात्रै होइन, मेरो चाहिँ टिममा रहेका माधव नेपाललाई धेरै नगिजबाट सघाउनुभएका भीम रावल, अष्टलक्ष्मी साके, युवराज गेवाली, सुरेन्द्र पाण्डे, अब गोकर्ण विष्ट लगायत उहाँहरूसँग पनि मेरो कुरा त्यही हुन्थ्यो कि पार्टीलाई विभाजन हुन नदिउँ है, पार्टी एक भएर लैजानुपर्छ भन्ने सोचमा म चाहिँ जहिले पनि रहन्थेँ र म भन्न जान्थेँ। म त्यसरी चाहिँ गएको हो र मैले चाहिँ एउटा कुरा के चाहिँ अब तपाईँहरूले इन्टरभ्यू हेर्नुभयो भने थाहा पाउनुहुन्छ, अहिले पनि त्यो रेकर्डहरू छँदैछ। मैले के भन्थेँ भन्दाखेरि चाहिँ म कुनै पनि हालतमा पार्टी विभाजन दिन हुँदैन, पार्टी विभाजन हुन हुँदैन। यो पीडा भनेको नेपाली जनताको निम्ति ठुलो एउटा चाहिँ अब अत्यन्तै मार्मिक रहन्छ, अप्ठ्यारोमा उसमा रहन्छ र यो चाहिँ यदि अहिले पार्टी विभाजन भयो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो एउटा धक्का पुग्छ, आघात पुग्छ, धक्का नै पुग्छ। त्यो धेरै अब ठुलो नोक्सान त भइसकेको छ अहिले यो विभाजनले। त्यस कारण चाहिँ मैले अब एकताको निम्ति जोडबल गरेको हो, म दोधारो परेको कहिल्यै थिइनँ। तर पार्टी एकताको निम्ति म धेरै ठुलो प्रयत्न गरिरहेको थिएँ र म एजेन्डा माधव नेपालको बोकेको थिएँ र मैले आफ्नो इन्टरभ्यूमा के भनेको थिएँ भने म सकेसम्म पार्टी एक बनाएर लैजानुपर्छ भनेर म कोसिस गरिरहेको छु। हुन त म कुनै आधिकारिक रूपमा कुनै एउटा थाई कमिटीको बैठकले, कुनै एउटा चाहिँ पोलिट ब्युरो बैठकले मलाई जिम्मा दिएको होइन, तर म एउटा चाहिँ इमान्दार सिपाहीको एउटा जिम्मेवारी मैले वहन गरिराखेको छु र चाहिँ जसरी पनि पार्टी एक हुनुपर्छ भन्ने कुरा म लागेको छु भन्ने गर्थेँ। मैले त्यही अनुसार म आफ्नो काम अगाडि बढाएको थिएँ र मैले चाहिँ घोषणा के गरेको थिएँ भन्दाखेरि म माधव नेपालको एजेन्डा बोकेको हुँदाखेरि यदि पार्टी विभाजनै भयो अथवा चाहिँ पार्टीमा एकता हुन सकेन भने म माधव नेपाललाई साथ दिन्छु मैले भनेकै थिएँ। त्यस कारण म दोधारमा चाहिँ थिइनँ। लामो समय एमालेमा राजनीति गरिरहँदा तपाईँका समकक्षी नेताहरू एमालेमा धेरै हुनुहुन्छ। आज पनि उहाँहरूसँग बारम्बार वार्तालाप हुन्छ आजको दिनमा? अब मैले माथिल्लो तहको नेताहरूसँग अहिले गरेको छैन। केपी ओलीसँग अहिले मेरो चाहिँ त्यसपछि चाहिँ केपी ओलीसँग मेरो संवाद भएको छैन। मैले त्यही 78 सालको भदौ 7 गते राति 11:15 बजे उहाँको घरबाट निस्कँदाखेरि म र रघु पन्त सँगै थियौँ। निस्कँदाखेरि मैले के भनेर निस्केको भन्दाखेरि चाहिँ अध्यक्ष कमरेड अब पार्टी एकता नगर्ने हुनुभयो, त्यस कारण चाहिँ अब माधव नेपाललाई सघाउन जान्छु, मैले घोषणा गरिसकेको छु र म अब चाहिँ पार्टी एकताको निम्ति फेरि पनि छलफल गर्न होइन यस्तो मैले भने उहाँलाई चाहिँ अब म आज चाहिँ अब माधव नेपाललाई सघाउने गरी जान्छु र म सकेसम्म चाहिँ फेरि पनि पार्टी एकता गर्नुको निम्ति प्रयत्न गर्न म वार्ता गर्न आउँछु तपाईँसँग भनेर हिँडेको। अनि मलाई चाहिँ अब केपी ओली अध्यक्षज्यूले चाहिँ त्यो गल्ती नगर्नु होला, जहाँ उता जाने काम चाहिँ नगर्नुहोस् पनि भन्नुभएको थियो। त्यस कारण अहिले चाहिँ म गएको छैन, तर केही नेताहरूसँग सामान्य कुरा भएको छ। त्यो परिस्थिति अहिले फुटेर माधव कुमार नेपाललाई साथ दिँदा पनि तपाईँले मन्त्री पद त पाउनु भएन फेरि? होइन, मन्त्री पद ठुलो कुरा होइन। अब चाहेकै भएदेखि अलि जोडबल अथवा चाहिँ चाहिन्छ नै भनेदेखि दिनु पनि हुन्थ्यो होला। अब फेरि साथीहरू चाहिँ अब अरू साथीहरू त्यसभित्र जाने एक खालको तयारी र चाहिँ उहाँहरूलाई चाहना बढी थियो। त्यस कारण चाहिँ मैले अब त्यो पार्टी फुटेर मन्त्री पाउने मन्त्री नपाउने भन्ने कुरा चाहिँ होइन। अब त्यो परिस्थितिले हो मन्त्री बन्ने कुरा है। कहिलेकाहीँ चाहिँ यत्तिकै पनि अब ठाउँहरूमा अब जिम्मेवारी लिन पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ जिम्मेवारी लिन आवश्यक नपर्ने पनि हुन्छ र कहिलेकाहीँ चाहिँ अब एक खालको परिस्थितिले पनि अब मन्त्री बन्ने अथवा त्यो खालको जिम्मेवारी नपाउने अवस्था पनि रहन्छ। अहिले चाहिँ अब साथीहरू जानुभएको छ। आज सङ्ख्या चाहिँ अत्यन्तै न्यून रह्यो हाम्रो चाहिँ अहिले जुन मन्त्रीमण्डलमा समावेश हुने साथीहरूको जम्मा 4वटा मन्त्रालय मात्रै हामीले पायौँ। त्यसले गर्दाखेरि पनि मन्त्रीमण्डलमा अरू मभन्दा पनि अझै जरुरी थियो। जस्तो अब अरू पनि साथी अत्यन्तै जरुरी जाने पठाउनै पर्ने मैले पनि प्रस्ताव गरेको
हाम्रो शेरबहादुर कुँवर जस्तो मान्छे पनि छुट्नु भएको छ, मेघमणि चौधरी जस्तो साथीहरू छुट्नु भएको छ त्यो सिट नपुगेर। त्यस कारण चाहिँ मन्त्री बन्ने कुरो त्यसलाई चाहिँ धेरै जोडिरहनु पर्दैन, त्यो आवश्यक। एकीकृत समाजवादी आजको दिनमा सत्तामा छ, तपाईँहरू सत्ता साझेदार हुनुहुन्छ। त्यो भइरहँदा तपाईँहरूको जिम्मेवारी भनेको 3 तहको निर्वाचन गराउने पनि हो आजको दिनमा। तर सरकारले समयमा निर्वाचन गराउन सक्ने स्थिति छैन भनेर भनिरहेको बेला तपाईँलाई जनताले र विपक्षी पार्टीले बारम्बार प्रश्न गरिरहेका छन् कि सरकारले जनताप्रति उत्तरदायी हुन सकेन, समयमा निर्वाचन गराउन नसक्ने भयो, यो सरकार निकम्मा आउने भयो भनेर पटक पटक प्रश्न गरिरहेका छन्। यो सम्बन्धमा तपाईँको धारणा के छ? अब यसमा हेर्नुहोस् भण्डारजी, के छ भन्दाखेरि 3 वर्ष यता यो देशको राजनीतिक स्थिरताको कुरा गर्नुभयो भने भद्रगोल भएको छ, लथालिङ्ग भएको छ। अहिलेको उपज भनेको त्यही लथालिङ्ग हो। आज जुन गठबन्धनको सरकार बनेको छ यत्तिकै बनेको होइन। 2074 सालमा सरकार गठन भयो। 74 सालको फागुन 3 गते सरकार गठन भइसकेपछि धन्य 2/3 मत त्यो सरकारले पाएको थियो, तर थाम्न सकेन सरकारले। थाम्न नसक्ने त तपाईँहरू पनि हो। अब थाम्न नसक्नुमा प्रमुख भूमिका भनेको अध्यक्ष र प्रधानमन्त्रीकै हुन्छ, केपी शर्मा ओलीकै हुन्छ। उहाँहरूको चाहिँ 70% हो भने अरूको चाहिँ 30% होला, अझै उहाँको 80% हुन्छ। मूल मान्छेले नै यसका विषयमा चाहिँ म्यानेज गर्नुपर्ने कुरा र कसरी यसलाई चाहिँ समेटेर लैजानुपर्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यो चाहिँ कमजोरी भयो। दुःख लागेको छ। आज हेर्नुभयो भने 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको 2/3 मतको प्रदेश सरकार थियो। त्यो सबै हटेर लथालिङ्ग भएको छ। आफै केन्द्रको सङ्घीय सरकार 2/3 को थियो, आज चाहिँ त्यहाँबाट बहिर्गमन भएको छ। यो अत्यन्तै दुःखदायी कुरा हो। यसको मूल्याङ्कन त अब राजनीतिक वृत्तमा र चाहिँ नेपाली जनताले गरेका छन्, कमजोरी कसको भन्ने कुरो। यसमा चाहिँ के हुन्छ भनेदेखि जसले जिम्मा लिएको छ, जिम्मा लिएको मान्छेले काम गर्न नसकेपछि यस्ता घटना घट्ने गर्छन्। यो कुरो जनताले मूल्याङ्कन गरेर बसिया छ। कुरा अनेक खालका भएको छ, असहयोग गर्यो भन्ने कुरा भएको छ, कसैको चाहिँ असहयोगले यस्तो अवस्था सृजना भयो भन्ने कुरा भएको छ। तर मिलाउन सक्नु पनि त अब त्यो जिम्मेवार मान्छेको कर्तव्य हो त, काम हो त, त्यो हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँले जसरी आज अहिले मलाई प्रश्न गर्नुभयो निर्वाचनको विषयमा, यो बारेमा चाहिँ अलिकति अन्यल एक खालको चाहिँ अब वातावरण सहज छैन भन्ने कुरा गर्नुभयो। यी सबैको पृष्ठभूमिले यो कुरा अहिले यहाँ ल्याइपुर्याएको छ। आज चुनाव हुन नदिने भन्ने अथवा हुन नसक्ने अवस्था जे सिर्जना भएको छ त्यो चाहिँ कारण के हो? यो 3 वर्ष 4 वर्ष पहिलेदेखिको राजनीतिक अस्थिरता हो। त्यसकारण चाहिँ यसले हामीलाई ठुलो नोक्सान चाहिँ पुर्याएको छ। हेर्नुहोस्, नेपालको संविधान 2074 साल आश्विन 3 गते सुरु भयो। 2072 साल आश्विन 3 गते संविधान आयो। हामीले चाहिँ त्यो संविधानमा टेकेर संविधानको के जे खालको व्यवस्था छ त्यो व्यवस्था अनुसार 2074 सालको हामीले मक्सिरमा निर्वाचन सम्पन्न गऱ्यौँ। 3 तहको निर्वाचन मक्सिरसम्म सम्पन्न भएको छ र 2074 सालको फागुन 3 गते सङ्घीय सरकार गठन भएको छ। त्यसपछि प्रदेश सरकारहरू गठन भए चैत महिनामा। यसरी चाहिँ यो सरकार संविधान जो 2072 साल आश्विन 3 गते लागू भएको हामीले प्राप्त गरेको संविधान लागू गर्ने क्रममा पहिलो वर्ष पटक्कै अथवा पहिलो फेजमै त्यसको एक कार्यकाल नपुग्दै यो खालको लथालिङ्ग भयो। यो ठुलो विडम्बनाको कुरा हो। यो अत्यन्तै दुःखदायी हो। मुलुकका जुन खालका चाहिँ एउटा स्थिरतालाई ल्याउनलाई जे खालको नेपाली जनताको चाहना थियो त्यो पुरा नहुने खालको परिस्थिति निर्माण भयो। यो अत्यन्तै दुःखदायी कुरा छ। त्यसकारण तपाईँले जे अहिले आज प्रश्न गरिरहनु भएको छ निर्वाचनको कुरा, त्यो मात्रै होइन, अरू पनि कतिपय कुराहरू अत्यन्तै एउटा अस्थिरताको अवस्थामा पुगिरहेका छन्। अहिले चाहिँ कतिपय सरकारको नेतृत्व त तपाईहरुले गरिरहनु अहिले गरेका छौँ। यो बाध्यता हो, रहरले होइन। आज पार्टीमा विद्रोह भएको छ, 2टा पार्टी बनेको छ, यो रहरले होइन, विद्रोह चाहिँ बाध्यता हो।
यस्तै अहिले पनि दुःख लाग्छ हजुरलाई अझै पनि? धेरै दुःख लागेको छ, अहिले पनि दुःख लागिरहेको छ। हामी धेरै दुःखी छौँ। म मात्रै होइन, सिङ्गो नेपाली जनताहरू अहिले चाहिँ पार्टी विभाजनबाट चाहिँ अत्यन्तै दुखित भएका छन्। नेकपा एमाले अथवा नेकपा एकीकृत हिजोको चाहिँ आजको समाजवादी वा चाहिँ नेकपा माओवादीको कार्यकर्ता मात्रै होइन, सिङ्गो मुलुकका जनताहरू पार्टी विभाजन, पार्टी कमजोर भएकोमा चाहिँ चिन्तित छन्। किनकि दलीय व्यवस्थामा पार्टी बलियो हुनुपर्छ। पार्टी बलियो भयो भने मात्रै दलीय व्यवस्था बलियो हुन्छ। जीवनको यत्रो कालखण्ड एमालेबाट राजनीति गर्नुभयो, हो अहिले त्यसका हो, त्यही त सबै दुखी छौँ। त्यस कारण चाहिँ अब हामी सबै दुखी छौँ। मैले भने नि हामी मात्रै होइन, हामी बढी दुखी छौँ। त्यसको सँगसँगै सिङ्गो मुलुकका जनताहरू दुखी छन्, किनकि दलीय व्यवस्थामा दलहरू कमजोर भइरहेका छन्। अरू पार्टीभित्र पनि अझै पनि यस खालको अस्थिरता आउने कता कता चाहिँ धब्बाहरू देखिन्छ। त्यो धेरै बेठी कुरा हो। त्यस कारण चाहिँ अब तपाईँले प्रश्न गर्नुभएको जुन चुनावको कुरा छ, चुनावमा अहिले चाहिँ अब सजिलो म भन्दैछु त्यस कारण चाहिँ अब म भन्दैछु मन्त्रीले मक्सिरमा गर्ने भन्नुहुन्छ। अब त्यस कारण चाहिँ अब के हो भन्दाखेरि चाहिँ यी सबैको अब मजबुन के हो अथवा चाहिँ यसको सार के हो भन्दाखेरि चाहिँ विगत 4 वर्षदेखि जुन खालको चाहिँ राजनीतिक अस्थिरता सुरु भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै एक खालको चाहिँ उपहास गराउने खालको काम भयो। त्यसकै उपज अहिले चाहिँ चुनावको विषयमा पनि शङ्का गर्ने ठाउँहरू, गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसमा चाहिँ दुविधामा पर्ने कुराहरू यो आइराखेको छ। हो अब संविधान हेर्नुभयो भने संविधानमा अलिकति अब यो नेपालको निर्वाचनसँग सम्बन्धित कानुनमा पनि अलिकति चाहिँ हामीले कमजोरी चाहिँ गरेका रहेछौँ। संविधान हेर्नुभयो भने संविधानको धारा 225ले के भनेको छ भन्दाखेरि स्थानीय तहको निर्वाचन सम्पन्न भएको 5 वर्ष अवधि सो निर्वाचित पदाधिकारीको हुनेछ र चाहिँ सो सम्बन्धमा 6 महिनाभित्र नगर सभा र नगर पालिका सभाको चुनाव सम्पन्न गरिसक्नु पर्नेछ भनेर लेखेको छ। भनेको 5 वर्ष पदावधि समाप्त गरिसकेपछि पनि यदि कुनै खालको त्यस्तो अप्ठ्यारो आइलाग्यो भने 6 महिनाभित्र त गर्नै पर्छ है चुनाव भनेर चाहिँ संविधानले व्यवस्था गरेको छ। तर त्यो व्यवस्थामा चाहिँ ऐनमा अब के लेखा छ भनेदेखि पदावधि समाप्त भएको 1 महिनाभित्रै चुनाव सम्पन्न गरिसक्नु पर्नेछ भनेर लेखेको छ। यसमा चाहिँ संविधान र कानुनमा थोरै बाजिएको देखिन्छ। अब त्यो कुरा के हो भने अब चाहिँ सरकारले त्यस विषयमा चाहिँ अब कसरी अगाडि बढ्न पर्ने, अब संविधान त हामीले संशोधन गर्न सक्दैनौँ। संविधानलाई संशोधन गर्नको निम्ति त्यसको प्रक्रिया छ। 2/3 मत नभइकन हामीले संविधान संशोधन गर्न सक्दैनौँ र यस्तो कुराहरूमा चाहिँ बाजिएको खण्डमा ऐन नै संशोधन हुन्छ। हाम्रो अरू पनि प्र्याक्टिस के हुन् भन्दाखेरि चाहिँ संविधानमा ऐन संशोधन गरेर निर्वाचन मक्सिरमा सार्ने तर्खरमा अब तर्खरमा होइन, अझै पनि हामी हेर्दैछौँ। हामी यदि परिस्थिति अनुकूल बन्दै गयो भने चुनावको निम्ति यो वर्तमान सरकार तयार छ। चुनावमा कुनै खालको पनि यसलाई ढिलाइ गर्ने, यसमा लिङ्गरिङ गर्ने, यसलाई चाहिँ पर सार्ने, त्यसबाट कुनै खालको चाहिँ आफ्नो उपादेयता अगाडि बढाउने यो कुरा चाहिँ छैन यो सरकारसँग। तर के त्यसमा अगाडि अभिव्यक्ति जुन दिनुभयो 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा जुन सरकारले काम क्रियाकलापहरू गर्यो, त्यसले गर्दा यो मुलुक अहिलेसम्म यसरी धाराशाही बन्दै आयो भनेर तपाईँले आरोप लगाउनु भयो। तर उनीहरूले भनिरहेका छन् यो सरकारले चुनाव गराउन सक्दैन, सबैमा होइन। अब ठिक छ, यो सरकार यसमा भयो भनेर एक अर्कालाई आरोप लगाउने भन्दा कामै भएन। तर जनताले प्रश्न त जो सरकारमा छ त्यसैलाई गर्यो। होइन, यसमा चाहिँ एकदम प्रष्ट कुरा के छ भन्दाखेरि मैले कसैलाई आरोप लगाएको छैन। कमजोरी भएकै हो, कमजोरी नेतृत्वले गरेकै हो, जिम्मेवारी व्यक्तिबाट कमजोरी भएकै हो। यस नभएको यस्तो अवस्था, यस्तो लथालिङ्गको अवस्था आउँथेन। कमजोरी भएकै हो, जानेर नजानेर कतिपय काम भयो होलान्। तर विगतको सरकारले जसरी कामलाई अगाडि बढाउनु पर्थ्यो, स्थिरता कायम गर्न सक्नु पर्थ्यो, आज 2/3 मतको सरकार आज बहिर्गमनको अवस्थामा पुग्यो। त्यो अवस्थाबाट उहाँहरू चाहिँ बाहिर जान नसक्नु पर्ने हुन्थ्यो, उहाँले व्यवस्थापन गर्न सक्नु पर्थ्यो। आज उहाँको चाहिँ पछाडि हेऱ्यो भनेदेखि एकीकृत नेकपाको नामबाट चाहिँ 2075 साल जेठ 3 गते जसरी हामीले चाहिँ पार्टी एकता गरेका थियौँ, त्यो पार्टी एकता बच्न सकेन। यदि चाहिँ 4 वर्ष 5 वर्ष पनि टिक्न नसक्ने एकता किन गरियो,
त्यो पनि प्रश्न छ। त्यसको सँगसँगै पार्टीभित्र रहेका साथीहरूलाई पनि एकताबद्ध गरेर लान सकिएन। आज त्यो भित्रका ठुला नेताहरू जसले यो पार्टी बनाउनुको त्यो ठुलो भूमिका छ, चाहे झलनाथ खनालको होस्, चाहे माधव नेपालको होस्, चाहे वामदेव गौतमको होस्, धेरै नेताहरूको ठुलो मेहनतबाट यो पार्टी यहाँ आइपुगेको हो। माधव नेपालकै कुरा गर्ने हो भनेदेखि चाहिँ 15 वर्षसम्म महासचिव भएर उहाँले 6 लाख पार्टी सदस्य यो पार्टीमा निर्माण गरेर जनताको बहुदलीय जनवादको माध्यमबाट यो देशमा चाहिँ कम्युनिस्ट पार्टी पनि लोकतान्त्रिकरणमा रूपान्तरित भयो भनेर यहाँका बौद्धिक व्यक्तित्वहरू, यहाँका राजनीतिक व्यक्तित्वहरू, यहाँका व्यवसायी लगायत सम्पूर्ण नेपालका चाहिँ बौद्धिक जगतलाई चाहिँ नेकपा एमालेमा चाहिँ समाहित गर्ने चाहिँ काम गर्नुभयो र पार्टी ठुलो बनाउनु भयो। उहाँको सामान्य भूमिका छैन यो पार्टीमा। यसरी बनाइछ। त्यसकारण चाहिँ अब यी सबै भूमिका भएका नेताहरूले एक गरा लैजानु सक्नु पर्थ्यो। हिजो माधव नेपाल 15 वर्ष महासचिव, त्यसपछि पटक पटक प्रधानमन्त्री हुँदाखेरि सबैलाई समेटेर लानु भएको थियो त। अनि एउटा अध्यक्ष हुँदाखेरि चाहिँ अनि सबैलाई समेट्नु पर्दैन? त्यो 15 वर्ष माधव नेपालले सबैलाई समेट्न सक्ने कुनै खालको पनि विद्रोह भएन। एकपटक 54 सालमा विद्रोह भएको थियो, त्यो 58 सालमा गएर वामदेव फेरि फर्केर आउनुभयो। भनेपछि त्यो विद्रोहलाई पनि उहाँले फेरि आफ्नै ठाउँमा ल्याउनु भयो। भनेपछि यसरी चाहिँ विगतमा नेतृत्व गर्ने नेताहरूले चाहिँ समेट्न सक्ने, अहिले नेतृत्व गर्ने नेताहरूले नसमेट्दाखेरि यो अवस्था रह्यो। त्यहाँ समेट्नु पर्थ्यो, कमजोरी भइसकेको छ। त्यसकारण चाहिँ अब निर्वाचनको कुरा गरेका सांसद एमालेका सांसद नभएर तपाईँहरू एकीकृत समाजवादीका सांसद र तपाईँहरू मन्त्रीदेखि लिएर अन्य नेताहरूले तपाईँको अध्यक्ष माधव कुमार नेपाललाई सरकारलाई दबाब दिनु पर्यो, प्रधानमन्त्रीजीलाई दबाब दिनु पर्यो, समयमै निर्वाचन गराउनु पर्छ भनेर भन्नुभएको छैन? होइन, भइरहेछ। होइन, उहाँहरू आफै तयार हुनुहुन्छ। माधव कुमार नेपाल समयमै निर्वाचन सम्पन्न गर्नको चाहिँ तयार हुनुहुन्छ। अब कतिपय कानुनी कुराहरू होलान्, कतिपय कानुनी कुरा होलान्, कतिपय अब चाहिँ राज्यभित्रका चाहिँ व्यवस्थापकीय पक्ष होलान्। ती कुनै कुरा रोक्यो भने छुट्टै कुरा हो, नभएदेखि निर्धारित समयमा चुनाव चाहिँ हुन्छ। तर यहाँ अलिकति देखिएको कुरा के हो भन्दाखेरि चाहिँ संविधानको धारा 225 र निर्वाचनसँग सम्बन्धित ऐनको 3 र 73 जस्तो लाग्छ मलाई, ती दफाले गरेको व्यवस्था अलिकति चाहिँ बाजिन गएको छ। त त्यो चाहिँ मिलाउनु पर्छ। संविधानसँग कानुन बाजिन हुँदैन। म त अब 28 वर्षदेखि सांसद छु। म पटक पटक निर्वाचित भएर आएको मान्छे हुँ पाल्पाबाट। एक पटक मात्र होइन, म 5औं पटक निर्वाचित भएर 5औं पटक निर्वाचन लडेर आएको मान्छे हो। एक पटक मात्रै मैले चाहिँ थोरै मतले पराजय भएको थिएँ। तर म लगातार 28 वर्षदेखि म सांसदको फाँटमा छु र संसदीय जिम्मेवारीमा म रहिरहेको छु। पालपाल जनताले जिताएर पठाएका छन्। र मैले समाजवादी र सत्ताधारी पार्टीलाई अहिले लाग्ने गरेको आरोप के छ भने यिनीहरूले आफ्नो सरकारको आयु बढाउन खोजिरहेका छन्। बिल्कुल त्यो गलत कुरा हो। मैले त्यही भन्दैछु। निर्वाचन 28 वर्षदेखि यता आउँदाखेरि लम्ब्याएर अब सुन्नुहोस्, यिनीहरूले आफ्नो आयु लम्ब्याइरहेका छन् भनेर तपाईँहरूलाई आरोप। अब म चाहिँ 2047 सालको संविधान निर्माण गर्दाखेरि पनि म कानुनको विद्यार्थी भएको हैसियतले म त्यति बेला चाहिँ ल प्र्याक्टिस गर्थेँ। अनि मैले त्यति बेला पनि कानुनबाट अथवा चाहिँ कहीँ चाहिँ आफ्नो भूमिका निर्वाह गर्न कम गरिनँ। त्यसपछि 62-63 जनआन्दोलन पछि पनि अन्तरिम संविधान बनाउँदाखेरि पनि मेरो त्यहाँ निर्णायक भूमिका नभए पनि त्यो ठाउँमा म आफ्नो जिम्मेवारी वहन गर्न कोसिस गर्थेँ। अहिले पछिल्लोमा 2072 आश्विन 3 गते आएको चाहिँ संविधानमा पनि म मस्यौदा समितिको सदस्य, म चाहिँ संविधान सभाको सदस्य र चाहिँ मस्यौदा कमिटीको सदस्य भएर काम गरेको हुँ। र मैले बुझेको कुरा के हो भने संविधानसँग कुनै कानुन बाजियो भने त्यो कानुनलाई परिमार्जन गर्नैपर्छ, संविधान सम्बद्ध बनाउनु पर्छ। अहिले अलिकति समस्या कहाँनिर आएको छ भन्दाखेरि चाहिँ स्थानीय तहको निर्वाचन गर्नको निम्ति हाम्रो संविधानको धारा 225 ले जुन व्यवस्था गरेको छ, जुन खालको चाहिँ त्यसमा व्यवस्था गरिएको छ, त्यो व्यवस्था गरिए अनुसार चाहिँ कानुनमा केही चाहिँ त्रुटि भएको देखिन्छ। त्यसको निम्ति अब सच्याउनु पर्छ। तर कानुन नबुझेरै होला त? होइन, कानुन नबुझेको छैन। कानुन भएको निर्वाचन आयोगले त्यसमा चाहिँ प्रश्नसँग अब यसले चाहिँ के दिन अब अप्ठ्यारो दिँदैन भन्दाखेरि चाहिँ अब संविधानको व्यवस्था अनुसार अब केही परिमार्जन गरेर तत्कालै संविधान के अरे निर्वाचन गर्न पनि सकिन्छ। त एउटा कुरा के लेखेको छैन भन्दाखेरि चाहिँ न प्रतिनिधि सभामा न स्थानीय तहको निर्वाचनमा कि अर्ली इलेक्सनको कुरा चाहिँ कहीँ पनि लेखेको छैन। चाहे तपाईँ चाहिँ प्रतिनिधि सभाको ऐनमा अथवा चाहिँ संविधानमा बरु 6 महिना पछि चाहिँ धकेल्न सक्ने कुरो चाहिँ 6 महिना म्याद थप गर्न सक्ने कुरो संविधानमा लेखिएको छ। प्रतिनिधि सभाको पनि
यसै गरी अब चाहिँ धारा 225ले नगरसभा र पालिका सभा भनेर दुईटा चाहिँ यो चाहिँ नगरसभालाई लियो, गाउँसभालाई लियो। गाउँसभा र नगरसभा त्यति बेला के भनेको भन्दाखेरि चाहिँ 2072 आश्विन 3 गते संविधान बनाउँदाखेरि हामीले गाउँपालिकाको नामाकरण गरेका थिएनौँ। नगरपालिकामा पनि नगरपालिका भनेका थिएनौँ। त्योभन्दा पहिला गाउँ विकास समिति थियो। यसको नामाकरण नभएको हुँदाखेरि नगरसभा त हुन्छ, पालिका सभा त हुन्छ भनेपछि पालिका सभा र नगरसभाको कन्सेप्टबाट त्यो भनेको नगरपालिकाकै कुरा हो, त्यो भनेको गाउँपालिकाकै कुरा हो। त्यसलाई चाहिँ हामी 6 महिनाभित्र चुनाव गर्न सकिने भनेर व्यवस्था गरेका हौँ। जसरी प्रतिसभाको 6 महिना थप गर्न सकिने भन्ने व्यवस्था संविधानमा छ, त्यसै गरी नगरपालिकाको र गाउँपालिकाको पनि नगरसभा र गाउँसभाको नाम राखेर अनि 6 महिनासम्ममा चुनाव गर्न सकिने, म्याद थप गर्न सकिने भन्ने मनसायका साथ राखेको हो। त्यति बेला अब कमी कमजोरी त्यसमा अलिकति बढी 6 महिनासम्म धकेल्न पनि सकिन्छ भन्ने कुरो चाहिँ त्यति बेला छलफल चलेको हो। तर त्यसमा एक दुईटा कुरा के कमी भएको छ भन्दाखेरि त्यो बेलामा प्रतिसभाको चाहिँ अब सोही प्रतिसभा चाहिँ लगातार चल्न सक्ने भनिएको छ, तर सोही गाउँपालिका कायम रहने कि नरहने भन्ने कुरो चाहिँ अलिकति दुविधा भयो। कारण त्यो ऐनमा पनि व्यवस्था छैन, त्यो चाहिँ संविधानमा पनि स्पष्ट लेखेको छैन, अलिकति बाजिएको छ। चुनाव भइहाल्यो भने गठबन्धन कोसँग गर्नुहुन्छ? होइन, अहिलेको गठबन्धन त एकदम प्रष्ट छ। यो जुन 5 दलीय हो, अहिले जुन सरकारमा छ, सङ्घीय सरकारमा छ। काङ्ग्रेसका केही नेताहरूले, युवा नेताहरूले भनिरहेका छन् हामी चाहिँ एक्लै चुनाव लड्छौँ भनेर भनिरहेका छन्। अब चुनाव लड्ने त अब चाहिँ त्यो गठबन्धनमा एक्लै हो, 5 जनाबाट एउटाले पाउँछ है, एक्लै लड्ने हो चुनाव लड्दाखेरि। तर काङ्ग्रेस मात्र एक्लै लड्ने अनि नेकपा एकीकृत समाजवादीबाट एक्लै लड्ने खालको चाहिँ भएदेखि अहिले सरकार, सङ्घीय सरकार, अनि त्यसपछि हामीले गरेको भोलि हुने अब यही माघको 12 गते राष्ट्रिय सभाको निर्वाचन गर्दैछौँ, त्यहाँ पनि हामी गठबन्धनबाटै अगाडि बढेका छौँ। थियो अब यही गठबन्धन पनि गर्न हुन्न भने नेपाली काङ्ग्रेसका केही साथीहरूको चाहिँ मत थियो, हुनसक्ला अरू पार्टीको पनि मत थियो होला, तर चाहिँ गठबन्धन त टुट्दैन। गठबन्धन अब आउने सङ्घीय निर्वाचन पदाधिकारीहरूले अब भनिरहेका छन् कि हामी गठबन्धन गर्दैनौँ, हामी एक्लै चुनावमा जान्छौँ। त्यो चाहिँ अब अभिव्यक्ति कसैले दियो होला, कसैलाई दिनलाई छुट पनि होला, तर त्यो आधिकारिक हुन सक्दैन। त्यो चाहिँ मात्रै होइन, हाम्रो पनि पार्टी हो, हामी काङ्ग्रेस एक्लै चुनावमा लड्छौँ भनेर भनिरहेका बेला होइन त्यो अब होइन, पार्टीभित्रका कतिपय अभिव्यक्ति आउन सक्छन्। कुन पार्टीमा के अभिव्यक्ति, कसको चाहिँ के धारणा भन्ने कुरो त अब वैयक्तिक स्वतन्त्रता सबैलाई छ, त्यो आफ्नो ठाउँमा छ। तर पार्टीको जब चाहिँ कमिटीले, चाहे केन्द्रीय कमिटी होस् चाहे उहाँको सचिवालय होस्, जब चाहिँ केन्द्रीय कमिटीले उहाँको पार्टीगत निर्णय भएपछि मात्रै त्यसलाई आधिकारिक मानिन्छ। कुनै व्यक्ति बोलेको कुरा आधिकारिक मानिँदैन। म एक्लै बोलेर हिँडेको मेरो चाहिँ नेकपा एकीकृत समाजवादीको धारणा हुँदैन। मलाई मेरो वैयक्तिक स्वतन्त्रताको मैले प्रयोग गरेँ होला, तर त्यो पार्टीको धारणा होइन, पार्टीको निर्णय होइन। बिल्कुल चाहने होइन। अब आउने सङ्घीय निर्वाचनसम्म यो गठबन्धन टुट्दैन र यो सङ्घीय निर्वाचनसम्म यो गठबन्धनले एक भएर निर्वाचनमा भाग लिने, अरू खाका सरकार सञ्चालन गर्ने, अहिले हिजो भोलि नै हुने भनेको चाहिँ राष्ट्रिय सभाको निर्वाचन पनि एक गठबन्धनको संयुक्त छ, त्यसरी यसलाई सम्पन्न गर्ने, यी सबै काम चाहिँ एक गठबन्धनले अगाडि बढाएर लैजान्छ। यसो कसैलाई दुविधा नहोस्, केही साथीहरूको वैयक्तिक स्वतन्त्रतालाई हामीले चाहिँ कुनै खालको चाहिँ आक्षेप लगाउनौँ, तर पार्टी निर्णयमा गठबन्धनबाटै सङ्घीय निर्वाचनसम्म अगाडि बढ्ने खालको निर्णय हुन्छ, यसमा चाहिँ ढुक्क छ। तपाईँहरूले सत्ता साझेदार भइरहँदा स्पेसली 2 जना मन्त्रीहरूको उदाहरण दिन्छु मैले। प्रेम आलेलाई पर्यटन मन्त्री बनाउनु भयो र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई बनाउनु भयो। बनाइरहँदा प्रेम आलेको काम र क्रियाकलापप्रति जनता अहिले सन्तुष्ट छन्। जुन किसिमबाट प्रेम आले अगाडि बढिरहनु भएको छ, मानौँ बजारमा अथवा भनौँ देशमा प्रेम आलेको वाही भएको छ यति बेला, तर झाँक्रीको त विरोध भइरहेको छ नि। होइन, विरोध यस्तो हेर्नुहोस्, हिजो केपी ओलीको विरोध गरेर झाँक्री मन्त्री बन्नुभयो, तर जनताप्रति उत्तरदायी भएर जनताका मुद्दामा खरो उत्रेर काम गरेर सक्नु भएन भन्ने व्यापक गुनासो छ। एउटा कुरो तपाईँलाई के प्रश्न पारौँ भने हामी केपी ओलीका विरोधी होइनौँ, हामी प्रवृत्तिका विरोधी हौँ।
पार्टीको एउटा विधि पद्धति सिद्धान्त अनुसार चल्नुपर्छ भन्ने सोचका मान्छे हौँ। हाम्रो विरोध भनेको विधि पद्धति र पार्टीको सिद्धान्त अनुशासन र चाहिँ सामूहिक एउटा नेतृत्व कुरा हो, गर्नुपर्छ त्यस कारण चाहिँ त्यो कुराको विरोध हो। रामकुमारी झाँक्री होस् कि अथवा माधव नेपाल होस् कि जसको पनि त्यो विरोध व्यक्ति विरोध होइन, प्रवृत्तिको विरोध हो। त्यस कारण चाहिँ अब त्यसलाई त नजोडौँ। तर अब रामकुमारी झाँक्रीको विषयमा जुन कुरा राखिरहनु भएको छ, रामकुमारी झाँक्रीले पनि आफ्नो गतिविधिलाई कम गरेको भएदेखि त धेरै अब त्यस्ता ठाउँ देखाउनु पर्यो, तर छ जस्तो लाग्दैन मलाई। पिर्के सलामी ग्रहण गरेका सलामी कुरा विरोध गर्नुहुन्थ्यो। पिर्के सलामी खाने मन्त्रीहरूको चाहिँ उहाँले खुलेआम विरोध गर्ने मन्त्रीले आज अब यस्ता झिनामसिना कुरा गरेर राज्य चल्दैन। हेर्नुहोस् है, यस्ता झिनामसिना कुरा राज्य चल्दैन। एउटा कुरा के हुन्छ भने राज्यको संयन्त्रले एउटा जिम्मेवारी दिएको छ। अब झन्डावाला मन्त्रीको गाडी किन चाहियो भन्दाखेरि चाहिँ त्यो राज्य संयन्त्रको एउटा चाहिँ मर्यादाभित्र परेको हो। त्यही भएर त्यसको गाडीको अगाडि झन्डा हुन्छ, मेरो गाडी अगाडि झन्डा त हुँदैन। अनि गाडीको नम्बर प्लेट पनि फरक ढङ्गले लेखिएको हुन्छ। त्यो के हो, राज्य संयन्त्रले गरेको एउटा व्यवस्था, सुन सिस्टम हो, कल्चर पनि होइन। रामकुमारी अर्को कुरा के हुन्छ भने कुनै ठाउँमा झाँक्रीको सन्दर्भमा अब सुन्नुहोस्, अब त्यहाँ जस्तो अब आफैले विरोध गर्नुहुन्थ्यो कि पिर्के सलामी ग्रहण गर्नु उचित होइन भनेर, तर आज आफू मन्त्री हुँदै गर्दा पिर्कामाथि उभिएर 4 जना पुलिस अगाडि बन्दुक तेर्स्याएर सलामी खाएको त हामी सबैले अब के छ भन्दाखेरि चाहिँ दुईटा कुरा छ। यदि त्यति बेला मन्त्री जाँदाखेरि त्यो सम्मान गारत दिने अथवा चाहिँ सलामी दिने समूहले सलामी नदिएको भएदेखि उसको सुन्नुहोस् न, उसको हाइकमान्डले मन्त्रीलाई किन सलामी दिइनस् भन्दा त्यो चाहिँ त्यहाँको फोर्सलाई, त्यो पुलिसहरूलाई चाहिँ कारवाही पनि गर्न सक्थ्यो। त्यसको एउटा सिस्टम पनि छ। संसारमा सबै ठाउँमा त्यो खालको सलामी दिने गरिन्छ। अब चाहे त्यो चाहिँ हाम्रो घोडा जात्राको दिन होस् अथवा चाहिँ फुलपातीको बढाइको दिन होस्, राष्ट्रपतिलाई पनि त्यो खालको सलामी त दिन्छ नि त सेनाहरूले। यो एउटा के हो भने सिस्टमको कुरा हो। त्यसका त्यो सिस्टम चाहिँ छैन भन्दिनँ मैले। अब लिने नलिने, सुन त्यसलाई लिने नलिने, सुन हो, लिने नलिने आफ्नो ठाउँ कुरो छ। तर अब के राज्यले दिएको कुरा ग्रहण गर्ने कि नगर्ने भन्ने कुरा हो। ग्रहण नगर्दाखेरि पनि अपमान गरेको ठहरिने, सिस्टम मिचेको ठहरिने। अब उहाँले बोल्नुभयो, बोल्नुमै उहाँले चाहिँ अब कमजोरी गर्नुभयो कि भोलि अब त्यो ठाउँमा त सलामी लिने त बाध्यता हुन्छ त। अनि मैले यो बोलेको थिएँ, त्यस कारण चाहिँ राज्यका चाहिँ कुनै एउटा त्यो सिस्टम भए पनि म सिस्टम पालना गर्दिनँ भनेर भन्न पाइँदैन नि त। त्यस कारण चाहिँ अब त्यसमा चाहिँ अब त्यो अब यस्तो हो चाहिँ त्यो अब चाहिँ त्यति बेलाको आन्दोलनको बेलामा कतिपय कुराहरू त्यो खालले आए है। तर मेरो एउटा मात्रै यसमा अरू मेरो भनाइ केही पनि छैन। के भने राज्यको एउटा चाहिँ त्यो खालको जुन परिपाटी हो, एउटा सिस्टम हो, राज्यले तय गरेका कतिपय यस्ता चाहिँ त्यो कस्टम एन्ड युजेज भन्छ के, त्यो प्रथाहरू हुन्। ती प्रथाहरूलाई त हामीले अवज्ञा गर्न हुन्न, मर्यादै रहेन नि त। आज तपाईँले अब सदनमा पस्दाखेरि लाउने लुगाको कुरा गर्यो भने आज लथालिङ्ग छ नि त। तपाईँ संसारको कुनै मुलुकमा पनि एउटा सिस्टममा चाहिँ लुगा नलाइकन गएको देख्नुहुन्न। त्यहाँको ड्रेस छुट्टै छ, आफ्नो ड्रेस हुन्छ, चाहे त्यो चाहिँ कुनै प्रान्तबाट आएको होस् चाहे कुनै प्रान्तबाट आएको होस्, आफ्नो आफ्नो खालको चाहिँ त्यहाँ सिस्टम छ। तर हामी चाहिँ लथालिङ्ग छ नि, यस्ता लथालिङ्ग गर्ने त त्यो गर्नु हुँदैन। तर पनि के हो भन्दाखेरि चाहिँ राज्यले र चाहिँ अब मुलुकको आवश्यकता र जनताको चाहनालाई बुझ्न चाहिँ पर्छ, यति मात्रै कुरा हो। त्यस कारण चाहिँ अब यस्ता कुरामा हामी धेरै अलमलिल भन्दा अब मुलुक कसरी निर्माण गर्ने, मुलुक निर्माण गर्नको निम्ति त्यो मन्त्रीले आफ्नो दायित्व कति पुरा गर्यो भन्ने खोजी गर्न जरुरी छ। आज त हामी ठुलो अप्ठ्यारोमा परिसकेका छौँ। हेर्नुहोस्, म त अलि निराश पनि भइरहेको छु। यो बनाएर यो मुलुक बन्ने भएन, लथालिङ्ग यो खालको चाहिँ एकदम अस्तव्यस्त भयो। म धेरै आशावादी थिएँ। 2074 साल पुस के अरे फागुन 3 गते जुन सरकार गठन भयो, धन्य 2/3 मतको सरकार थियो। अब यो देशले एउटा समृद्धिको बाटो लिन्छ, ट्र्याक लिन्छ र अब कसैले पनि भत्काउन नसक्ने गरी चाहिँ ट्र्याक लिएर यो बाटो चाहिँ अब अगाडि बढ्छ र यो मुलुक अब चाहिँ समृद्धिको बाटोमा र सम्पन्न हुन्छ, विकसित हुन्छ। त्यो विगत मान्यज्यू हैन,
वर्तमानका कुराहरू महत्त्वपूर्ण कुराहरूलाई पनि कोट्याउँ। हामी अब त्यहाँ चाहिँ जानु छ। जो सरकारमा बसे पनि हामी चाहे कुनै क्षेत्रमा काम गरौँ, जुन क्षेत्रमा काम गरे पनि अब हाम्रो दायित्व के हो भन्दाखेरि चाहिँ मुलुक कसरी निर्माण गर्ने, कसरी मुलुकको समृद्धिको निम्ति हामीले चाहिँ छिटो से छिटो त्यसलाई चाहिँ प्राप्ति गर्ने। आज हामीले संविधानमा समाजवादसम्म पुग्ने लक्ष्य लिएका छौँ। त्यो समाजवाद यत्तिकै पुगिँदैन, त्यसको निम्ति पूर्वाधार तयार गर्नुपर्छ। पूर्वाधार हामीले कसरी तयार गर्ने भन्ने विषयमा लाग्नु जरुरी छ। त्यसकारण अब यी सानो मैले एउटा प्रश्न गरेँ मान्यज्यू, पिर्के सलामीको प्रसङ्गलाई अलिकता पछाडि राखौँ। अब त्यो प्रसङ्गलाई चाहिँ क्लोज गरौँ। सिमाना अतिक्रमण भइरहेको विषयलाई जोडौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विपुलेकबाट हामीले मानव सरोवर जाने बाटो खोल्यौँ भनेर छाती फुलाएर भनिरहँदा सरकार तपाईँहरूको छ के हेरेर बसिरहेको? अब गाह्रो चाहिँ भएको छ। हेर्नुहोस्, योभन्दा विगतमा उद्घाटनै भयो। केपी ओली नेतृत्वको सरकार थियो, हामी सरकारमा थियौँ, म त्यो पार्टीको सदस्य, केन्द्रीय सदस्य थिएँ। त्यति बेला चाहिँ त्यहाँ बाटो नै उद्घाटन भयो। उद्घाटन रोक्नुपर्छ भन्ने सदनमा पनि कुरा उठाएका थियौँ, रोक्न सकिएन। अहिले पनि अब बाटो खन्ने काम निरन्तरता छ भन्दाखेरि त्यसमा बिल्कुल हामी सहमत छैनौँ। हाम्रो 1 इन्च जग्गा पनि कसैबाट कुनै छिमेकीबाट अतिक्रमण हुन हुँदैन, भारतीय तर्फबाट अतिक्रमण हुन हुँदैन। त्यसको निम्ति सरकारले कुरा उठाउनै पर्छ। अब त्यसको निम्ति अब एकैचोटि गएर त्यहाँ कुनै भाटा मुग्रा लिएर गएर चाहिँ गाउँले गएर त्यसलाई त हामीले अतिक्रमण रोक्न सक्दैनौँ। त्यसको निम्ति कूटनीतिक रूपमा चाहिँ सरकारले कुरा गर्नै पर्छ, वार्ता गर्नै पर्छ, छलफल चलाउनै पर्छ। हिन्दुस्तानको प्रधानमन्त्रीले छाती फुलाएर नेपालको भूमिबाट सडक विस्तार गरेर मानव सरोवर लाने भन्दै गर्दा होइन, अब मौन छैन, मौन हुन हुँदैन। हामी कुरा उठाएछौँ, भनेछौँ यस विषयमा सरकारले चाहिँ आफ्नो धारणा व्यक्त गर्नु पर्यो र यो चाहिँ रोक्नु पर्यो भनेछौँ। हिजो पनि हामीले जुन बेलामा चाहिँ त्यहाँको सेनाको प्रमुख आएर, केपी ओली सरकारको बेला थियो, हाम्रो सरकारको बेला थियो, त्यति बेला बाटो उद्घाटन गर्यो, कालापानी आउने बाटो उद्घाटन गर्यो। ठुल्ठुला चाहिँ त्यहाँ बमबार्ड गरेर चाहिँ त्यो बाटोमा हानिएका बाटो विस्तार गर्दाखेरि बमबार्ड गरेको चाहिँ जुन त्यो ढुङ्गाहरू अथवा त्यहाँको चाहिँ जुन पहिरो हो त्यसले नदी नै रोक्यो। त्यसले हाम्रो चाहिँ ठुलो नोक्सान, हाम्रोतिर नोक्सान पनि गर्यो। त्यसको विषय हामीले धेरै कुरा उठाएका थियौँ। त्यसकारण चाहिँ अब हिजो पनि छ, आज पनि उठाएका छौँ। हामीले कूटनीतिक पहल गरेर सीमा समस्या समाधान कुनै हालतमा पनि भन्ने विषयमा माननीय सोमप्रसाद पाण्डेको हामी बिल्कुल आवाज छ कि छैन? छ, बिल्कुल छ। हामी 1 इन्च जग्गा पनि कसैलाई अतिक्रमण गर्न हुँदैन। सरकारको प्रमुख भूमिका हो, दायित्व हो, कुरा गर्नुपर्छ। कूटनीतिक रूपमा चाहिँ त्यसलाई पहिला छलफल चलाउनु पर्यो र अरू थप कुन खालको चाहिँ सहयोग माग्नुपर्ने छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग माग्नुपर्ने हुन्छ कि के हुन्छ, त्यसमा चाहिँ सरकार तयार हुनुपर्छ। र चाहिँ हामीले आफ्नो अतिक्रमण गरिएको जमिनलाई, जनता त भनिरहेका छन् सरकार निदाएर बसेको छ, यत्रो समस्या होइन, बिल्कुल निदाएको छैन। अब त्यसमा चाहिँ कुनै खालको भूमिका तयार गर्दै होला, भूमिका तयार गर्दैछ सरकारले पनि। त्यसको निम्ति चाहिँ प्रयत्नहरू जारी गरेको हामीले चाहिँ अलिअलि सुन्नमा आभास पाएका छौँ। अब हामीले पनि यसलाई चाहिँ छोड्दैनौँ, त्यति मात्रै कुरा हो। चाहिँ बागमती प्रदेश लगायत विभिन्न प्रदेशहरूमा तपाईँहरूको सरकार छ नेतृत्वमा, होइन? होइन, धेरै ठाउँमा छ सरकारमा। संयुक्त सरकारको सङ्घीय सरकार नै हाम्रै सरकार छ। प्रदेशकोमा पनि छ नि त, 6वटामा 7वटै भन्नुहोस्, 7वटै प्रदेशमा चाहिँ नेतृत्व गरेको के? नेतृत्व त अब चाहिँ अब बागमतीमा छ, अब तपाईँ जानुभयो भने 1 नम्बर प्रदेशमा छ। अब छ नि त, त्यो जहाँ जहाँ तपाईँहरूको सरकार छ त्यहाँ मन्त्रालयको चाङ भयो, झ्यालै पछि मन्त्री भए भनेर कत्रो आलोचना छ। भयो त, यही त दिक्क लाएर मैले सुरुमै भने नि त। आज हामीले 2072 साल आश्विन 3 गते ल्याएको संविधान 74 सालको फागुन 3 गते सरकार बनाइसकेपछि त्यो सरकारलाई यो निरन्तरता दिन नसक्ने हामीले चाहिँ चैतमा त्यो 73 सालको 74 सालको चैतमा बनाएको एउटा चाहिँ प्रदेश सरकारहरूलाई छिन्न भिन्न लथालिङ्ग पार्यौँ। सबै कारण त यिनै बन्यो नि त, लथालिङ्ग त भएको छ त, चिन्ता त त्यसैमा छ नि त। कारण के बन्यो? कारण के हो त? कारण के हो त? हामीले चाहिँ अहिले बनेको होइन, यो त कुरालाई लिएर आइरहेका छ। झ्यालै मन्त्री बनाउनु भएको बन्यो नि त। अब चाहिँ 58 दिन मुख्यमन्त्री बन्नुभयो, कोही 68 दिन बन्नुभयो। अनि त्यो खुसी कुरा हो, त्यो राम्रो पक्ष हो, त्यसमा बहादुरी छ। त्यसमा चाहिँ हामी चाहिँ गदगद गर्न पर्ने ठाउँ छैन, त्यो दुःखदायी कुरो छ। यो सबै कारण के हो भने हामीले खोज्न पनि जरुरी छ। अस्तव्यस्त कसरी बन्न गयो? यस्तो अस्तव्यस्त, यस्तो लथालिङ्ग कसरी भयो? यो त दुःखदायी कुरा हो नि।
हिजो यो सबैले कसैले पनि फुर्ती नलगाए हुन्छ, कसैले पनि बेसरी आफूलाई चाहिँ अहम र मै हुँ भनेर नसोचे हुन्छ। लथालिङ्ग भइसक्यो, देश बर्बादीमा गइरहेछ। यो त ठुलो दुःखदायी कुरा हो, तर सम्हाल्नुपर्छ। अब सम्हाल्नुपर्छ, सम्हाल्न झ्यालैपिच्छे मन्त्री बनाउनु। सम्हाल्नुपर्छ। अब त्यो अस्थायी रूपमा चाहिँ अब के तपाईँ हामी अबको 16 महिनामा सबै निर्वाचन सम्पन्न नगरी तपाईँले सुखै पाउनुहुन्न। यो बिचमा सबै कुरा समेटेर समेलेर मुलुकलाई अब चाहिँ नयाँ बाटोमा लगेर मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको चाहना भावना र आवश्यकता पुरा गर्नको निम्ति र हामीले लिएको लक्ष्य जुन समाजवादको लक्ष्य छ त्यहाँ पुग्नको निम्ति पूर्वाधार तयार गरेर हामी अगाडि बढ्नुपर्छ। मान्यज्यू, यो फर्मल्ली भन्दा पनि अनफर्मल्ली अलि एउटा कुरा गरौँ। आत्मसाक्षी राखेर भन्दा के सरकारमा भएकाले पहिला सरकारमा भएकालाई दोषारोपण गर्ने र पहिला सरकारमा भएकाले वर्तमान सरकारलाई दोषारोपण गर्ने, तर जिम्मेवार त जो अहिले सरकारमा छ त्यही भन्नु पर्यो। झ्यालैपिच्छे मन्त्री बनिरहँदा तपाईँहरूले पार्टीलाई घचघच्याउनु भएको छैन? यो प्रक्रियाबाट हुँदैन, जनताले आलोचना गरिरहेका छन्, सत्तामा आइसकेपछि सबैले सत्ताको स्वाद चाख्नुपर्छ भन्ने चाहिँ यो ठिक होइन भनेर अब त्यो विषयमा चाहिँ हामीले किन भनिरहेका छौँ। अब यो सत्ताको स्वाद अब यही त भने नि गठबन्धन, जति सांसद छन् जुन गठबन्धनको बाध्यता भयो नि उपज त त्यही हो त, भोलि कारण त त्यही हो त। तर त्यसमा हामी सहमत खुसी चाहिँ छैनौँ, तर बाध्यता छ। पार्टी विभाजन हामी खुसी छौँ छैनौँ। गठबन्धन बाध्यता भन्नुभयो। बाध्यता। गठबन्धनको बाध्यताको कारण हो, पार्टी विभाजन प्रदेशमा धेरै मन्त्री बाध्यता हो। यी सबै बाध्यता, यो त बाध्यता हो। भोलि 10 दलको गठबन्धन होला अरे, देशमा 10 दल गठबन्धन नगर्दासम्म सरकार बन्ने स्थिति नहोलाले प्रदेशमा पनि त्यस्तै होला अरे। अनि झ्यालैपिच्छे फेरि 100 वटा 50 वटा मन्त्रालय बनाउने। अब यो देशमा हामी धेरै कोसिस गर्दाखेरि पनि मौका एउटा आएको थियो, त्यो भनेको 2074 सालको निर्वाचनपछि, चाहे प्रदेशको कुरा होस् चाहे प्रति अलिकता जनताको स्नेह पनि बढिरहेको छ र केही वैरभाव पनि बढिरहेको छ कि जसको चाहिँ उदाहरणले लिन सक्छौँ झ्यालैपिच्छे मन्त्री प्रदेशमा। यी कुराहरूलाई सुधारेर लान कहिले तयार हुनुहुन्छ तपाईँहरू? होइन, हामी सुधार एउटा दुईटा मात्रै मन्त्री होइन, एउटा मन्त्री किन बनाउनु? यस्तो मैले भनिसकेँ नि, बाध्यता कुरा हो एउटा कुरा है। अब कमजोरी भएको भए पनि त्यसलाई सुधार गर्नुपर्छ। आवश्यकता महसुस भयो, गठबन्धन भन्ने बित्तिकै चाहिँ त्यही खालको परिस्थिति निर्माण भयो। अब हामीले चाहिँ अब कतिपय ठाउँमा चाहिँ विभाजन के अरे चाहिँ यो मन्त्रालयहरू अलि बढी चाहिँ थपघट गरेर नहुने थियो होला, भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो एउटा बाध्यात्मक परिस्थितिमा भएको कुरा हो, तर पछि यो दोहोरिँदैन, दोहोऱ्याउनु पनि हुन्न। बाध्यात्मक परिस्थितिको उपज हो यो चाहिँ, त्यही हो। त्यसमा अब दोहोऱ्याउनु पनि हुँदैन, यसलाई चाहिँ पछि दोहोऱ्याउनु दिनु हुँदैन। हुन्छ, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै हस्, धन्यवाद।